आजको यस भिडियोमा चाहिँ म तपाईँलाई टप ट्याप अन्डर 50,000 इन नेपाल, यो तपाईँको बजेट 50,000 छ अनि तपाईँ ल्यापटप कुन किन्ने भनेर कन्फ्युजनमा हुन्थ्यो भने यो भिडियो तपाईँलाई एकदम हेल्पफुल हुनेछ। सो यो भिडियो हेरेपछि तपाईँहरूले कुन ल्यापटप चाहिँ बेस्ट हुनेछ तपाईँलाई जहिले थाहा पाउनुहुनेछ। सो भिडियो सुधेको लास्टसम्म हेर्नुहोला। एन्ड मे नाम चाहिँ म चौहान एन्ड यो वाचिङ टेक ब्रुज। लेट्स गेट स्टार्टेड। नम्बर 3 रहेछ एसरको A515 मोडल। यसमा तपाईँले डिस्प्ले कुरा गर्नु पर्दाखेरि चाहिँ 15.6 इन्चको एचडी प्लस डिस्प्ले पाउनुहुन्छ। एन्ड प्रोसेसर कुरा गर्नु पर्दाखेरि चाहिँ इन्टेलको i3 8th generation प्रोसेसर पाउनुहुन्छ भने 4GB ऱ्याम जुन चाहिँ LPDDR4X ऱ्याम हो। एन्ड ग्राफिक्स कार्ड कुरा गर्नु पर्दाखेरि चाहिँ USD ग्राफिक्स 620 पाउनुहुन्छ जुन चाहिँ इन्टेलको। एन्ड 4 सेलको चाहिँ 3300mAh ब्याट्री पाउनुहुन्छ भने 1TBको SSD पाउनुहुन्छ। एन्ड क्यामराको कुरा गर्नु पर्दाखेरि चाहिँ 720HD क्यामरा पाउनुहुन्छ फ्रन्टमा, जुनले चाहिँ एकदमै डिसेन्ट तपाईँ काम चलाउ खालको भिडियोहरू रेकर्डिङ गर्न सक्छ। एन्ड यसको प्राइस कुरा गर्नु पर्दाखेरि चाहिँ 44,990 रुपिस राखेको छ नेपालमा। नम्बर 2 रहेको छ डेल इन्सपिरियन 3480 मोडल। यसमा तपाईँले 14 इन्चको LED ब्याकलाइट HD स्क्रिन पाउनुहुन्छ भने प्रोसेसर कुरा गर्नु पर्दाखेरि चाहिँ i3 8th generation प्रोसेसर पाउनुहुन्छ, जुनमा चाहिँ 4GB ऱ्याम LPDDR4X ऱ्याम हो। एन्ड यसमा ग्राफिक्स कार्ड कुरा गर्नु पर्दाखेरि चाहिँ इन्टेलको USD ग्राफिक्स 620 पाउनुहुन्छ भने 4 सेलको 40 Wh वाला ब्याट्री पाउनुहुन्छ। एन्ड 1TBको SSD पाउनुहुन्छ भने फ्रन्ट क्यामेरा कुरा गर्नु पर्दाखेरि चाहिँ HD वेब क्याम पाउनुहुन्छ। एन्ड यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 48,800 रुपिस राखिएको छ। एन्ड यो ओभरअल प्याकेज त एकदमै डिसेन्ट भ्यालु फर मनी ल्यापटप हुन्छ अन्डर 50,000 यो पनि। नम्बर 1 चाहिँ रहेको छ डेलको इन्सपिरियन 3493 मोडल। यसमा तपाईँले 14 इन्चको LED ब्याकलाइट HD स्क्रिन पाउनुहुन्छ भने प्रोसेसर कुरा गर्नु पर्दाखेरि चाहिँ i3 10th generation प्रोसेसर पाउनुहुन्छ। एन्ड यसको ऱ्यामको कुरा गर्नु पर्दाखेरि चाहिँ 4GB ऱ्याम जुन चाहिँ LPDDR4X ऱ्याम हो। एन्ड ग्राफिक्स कार्ड कुरा गर्नु पर्दाखेरि चाहिँ इन्टेल USD ग्राफिक्स 620 पाउनुहुन्छ। एन्ड 1TBको SSD एन्ड वेब क्यामको कुरा गर्नु पर्दाखेरि चाहिँ HD वेब क्याम पाउनुहुन्छ यसमा तपाईँले। एन्ड यसको प्राइसिङ कुरा गर्नु पर्दाखेरि चाहिँ 49,900 रुपिस राखिएको छ। त्यो चाहिँ रहेको थियो टप 3 ल्यापटप अन्डर 50,000 विच यु क्यान बाई इन नेपाल। एन्ड तपाईँ यदि किन्ने थियो भने चाहिँ नम्बर 1 जुन भनेको छ त्यो चाहिँ किन्नु होला, किनकि तपाईँले i3 10th generation प्रोसेसर पाउनुहुन्छ। सो एकदमै त बेटर हुन्छ एज कम्पेयर टु अदर। सो अरू स्पेसिफिकेसन त सेमै छ, हल्का फुल्का स्लाइटली डिफ्रेन्ट हुनसक्छ स्क्रिन साइज अर्कोले। सो त्यो चाहिँ मतलब भन्यो, तर प्रोसेसर यसमा त बेटर भएकोले गर्दा तपाईँहरू 1K लिन कोसिस गर्नुहोला। सो भिडियोमा यति थियो, अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट गरेर चाहिँ नबिर्सिनु होला। च्यानल सब्सक्राइब गरेर बेलायत दिनु सो द्याट यस्तै नयाँ नयाँ भिडियो च्यानल आइरहन्छ। एन्ड सुरुमा तपाईँलाई नोटिफिकेसन बाह्र सुरुमा भिडियो हेर्न सक्नुहुन्छ। सो टिल द नेक्स्ट भिडियो, गुड बाई गाइज।